स्वामीजी, यो शिव सूत्रको बारेमा यो कसरी आयो, कसले कसरी खोज्नुभयो यो किताब? अनि यो चाहिँ हाम्रो हिन्दू धर्ममा पनि धेरैलाई थाहा छैन, स्वस्थानीको कुरा थाहा छ शिवको, तर मेन टिचिङ शिवको जुन छ त्यसको बारेमा चाहिँ धेरै मान्छेलाई थाहा छैन, यसको बारेमा केही भनिदिनुहोस् न। शिवसूत्र भगवान्ले पुनः आएर बोल्नुभयो। पहिला शिवको बारेमा विज्ञान भएर तन्त्रमाथि बोल्नुभयो, बुक अफ द सेक्रेट जसलाई भन्छ नि, विज्ञान भएर तन्त्र भन्छ। त्यो शिवको चाहिँ सबभन्दा महत्त्वपूर्ण ग्रन्थ हो त्यो। इन्डियामा धेरै कम मान्छेले थाहा थियो, किताबै पाउँथेन। अनि बम्बेमा गएपछि भगवान्ले वुडल्यान्डमा म बुक अफ द सिक्रेट विज्ञान भारततन्त्र, बुक अफ सिक्रेट त उहाँले नाम दिनुभयो, विज्ञान भारततन्त्र हो, त्यो माथि बोल्छु। त्यो किताबै बम्बईमा पाएन, बोल्छु भने त्यो यति अज्ञात थियो हिन्दूहरूको त्यो ग्रन्थ, त्यो पाइनै पाएन उसले। अनि खोज्दा खोज्दा त्यो कश्मीरमा करण सिंहको, कश्मीर महाराजाको त्यो तन्त्र त कश्मीरबाट उदय भएको नि, तन्त्रको त सबभन्दा ठुलो गढ कश्मीर थियो, सबै तान्त्रिक गुरुहरू कश्मीरमा धेरै भए। अन्त महाराजाहरूको लाइब्रेरी त रिच हुन्छ, अनि महाराजाको लाइब्रेरीमा भेटियो त्यो किताब। अनि त्यहाँबाट कसरी लाग्यो, फोटोकपी सायद त्यो बेला भइसकेको थियो कि फोटोकपी भइसकेको थियो जस्तो लाग्छ, त्यो फोटोकपी गएर हो कि उतारेर त्यो किताब ल्याइयो। अनि त्यसपछि भगवान्ले बम्बईमा बुक अफ द सिक्रेट अस्सी लेक्चर थियो क्या होइन, अस्सी लेक्चर इङ्ग्लिस। अब त्यो भगवान् त्योलाई हिन्दी बोल्नुहुन्थ्यो धेरै, तर त्यो केही कस्तो बुद्धि पुऱ्याउनु भगवान्ले भने दुईवटा ग्रन्थमाथि इङ्ग्लिसमा बोल्नुभयो, जो कि एकदम विदेशमा काम लाग्यो। अहिले त्यो नबोले भए अब कसले ट्रान्सलेट गर्ने, अल्फा एन्ड ओमेगा उहाँले इङ्ग्लिसमै बोल्नुभयो, पातञ्जलि योग सूत्र त्यो चाहिने वर्ल्डलाई चाहिने हो किताब। अनि बुक अफ द सिक्रेट पनि इङ्ग्लिस अस्सी लेक्चर वुडल्यान्डमै दिनुभयो, वुडल्यान्डमै एउटा त्यो पुरा ग्रन्थ बुक अफ दिस अल्फा नोभेगा त वुडल्यान्डमा सकिएन, पछि पुनामा पनि आएर बोल्नुभयो। त बुक अफ दि सेक्रेटको सबै लेक्चर वुडल्यान्डमै छ, वुडल्यान्डमै बोल्नुभयो। अनि हामीलाई शिवको बारेमा थाहा हो, शिवको बारेमा त शिवको त सबभन्दा दुर्लभ ग्रन्थ त ऊ त्यो हो नि। अनि पुनः आएपछि 76 हो शिवसूत्रमाथि बोलेको, 75 आएर शिवसूत्रमाथि बोल्नु, शिवसूत्र पनि अद्भुतै हो किताब त्यो बासको। पहिला त हामी बुझेकै थियो, अहिले पढ्दाखेरि बुझिन्छ, अद्भुतै हो शिवसूत्र। त्यो चाहिँ हिन्दीमा बोल्नुभयो शिवसूत्र, त्यो ट्रान्सलेसन पनि इङ्ग्लिसमा भएको छैन। अनि बुक अफ द सिक्रेट विज्ञान भएर तन्त्रको हिन्दी ट्रान्सलेसन भयो क्या होइन, शिवसूत्र पनि इङ्ग्लिस छ, हिन्दी शिवसूत्र इङ्ग्लिस हो, शिवसूत्र इङ्ग्लिस छ, त्यसको रसियनमा पनि छ, इङ्ग्लिसबाट अनि रसियनमा गरेर होइन, इङ्ग्लिसभन्दा बढी किताब ट्रान्सलेसन भगवान्को थाहा छ जर्मनमा छ, जर्मनमा धेरै थिए अनि उनीहरू ट्रान्सलेट गर्छ, धेरै किताब जर्मनीमा छ। शिवसूत्रमा एउटा भनाइ छ नि स्वामीजी, शिवलाई जान्न छ भने चाहिँ आगोमा जल्न तयार हुनुपर्छ भन्ने, सबैकोमा त्यही भन्छ स्वामीजी। हामीहरूले नबुझेको कारणै त्यही हो कि आगोमा जल्नु भनेको के हो, शरीरलाई जलाउने होइन, इगोलाई जलाउने हो, अहङ्कारलाई, अस्मितालाई मेटाउने, म हुँ, सबै हामीलाई लाग्छ म जान्ने हुँ, म ज्ञानी हुँ, म ठुलो हुँ, म जतिको कसोप्रति को समर्पित छ भन्ने त्यो भ्रम हामी सबैलाई छ कि, मलाई पनि छ, सबैलाई छ। अब यही मलाई मार्नु जलाउनु, यो मलाई मार्नु नै त्यो त्यति, यो म मर्न नसकेर त हामी फसिरहेको छौँ नि संसारमा, त्यो म मऱ्यो भने त गए, त्यही हो आफूलाई जलाउनु भनेको, त्यो अस्मिताबाट मुक्त हुनु बडो कठिन छ। खोइ आफूलाई त भएको छैन, यत्रो वर्ष भइसक्यो अहिलेसम्म मर्दैन, जति मार्ने कोसिस गर्यो त्यति झन् पनि भएन।
काम त एकदम सजिलो छ नि अहिले नि हामी इलाइटेड यहीँ हिँड्दा हिँड्दा इलाइटेड हुनुपर्छ केही गर्नै पर्ने होइन हजुरको स्वामीजी यो हाम्रो सानोमा नेपालमा वर्षको एकचोटि चाहिँ श्री स्वस्थानीको किताबहरू कथाहरू पढाइन्थ्यो शिवसूत्रको उसमा चाहिँ किन हिन्दूहरू पनि धेरै अज्ञान छन् थाहा छैन धेरैलाई पूजा त शिव क्षेत्रै हो नेपाल पशुपतिनाथको क्षेत्र हो होइन हरेक देशको हरेक सहरको एउटा इष्ट देवता हुनुहुन्छ जस्तो नेपालको इष्ट देवता पशुपतिनाथै हो होइन अब जस्तो जनकपुरको इष्ट देवता राम र जानकीसितै हुन्छ अरू देवताको त्यहाँ त्यति हुँदैन राम र जानकीकै हुन्छ वृन्दावनमा जानु भने कृष्णकै हुन्छ काठमाडौँ त नेपाल त काठमाडौँ त शिवकै हो शिव क्षेत्र हो शिवको प्रभाव पनि छ तर मान्छे त इग्नोरेन्ट हुने छ आँखा चिप्केर पूजा गर्छ हामी पुस्तैनीले हुँदै आएको हिन्दू धर्म पूजा गर्दै आएको नै पशुपति जाने सोमबारका दिनमा कुनै दिनमा त्यहाँ ढोक्ने एकछिन बस्ने यो बाहेक धर्ममा गहिरो दृष्टि त गुरु नपाएछ भने हामीलाई पनि हुन्थेन नि हामी पनि त बच्चादेखि पशुपति गइराख्या हौ शिवको बारेमा के बुझ्थ्यो होला ओसोको कारणले अलिअलि बुझ्यो हजुर उहाँको टिचिङ एकदम त्यस्तो गहिरो रहेछ हामीले त खालि एउटा शक्तिवाला एउटा जादुगर भगवान् जस्तो जसले चाहिँ विनाशक भन्ने एउटा डरको भगवान् जसरी मात्रै बुझिएको थियो उसोको शिवसूत्र सुनेपछि चाहिँ त्यहाँ शिवको धेरै आयामहरू देख्यो स्वामीजी विज्ञान भैरव चन्द्रमा त 112 ध्यान विधि नै त्यो नै एउटा मान्छे जिन्दगी थुप्रो जन्मको लागि नै इनफ छ जस्तो लाग्छ त्यो 112 विधिमध्ये एक विधिमा मात्रै हामीले राम्रोसँग प्रयोग गऱ्यौँ भने त इनफ छ 112 चाहिँदैन एउटा विधिमाथि प्रयोग गऱ्यो भने इनफ छ अब यस्तो चाहिँ ग्रन्थ छ त्यो अद्भुत होइन गुरु नभए त हामी पनि केही बुझ्नेवाला थिएन गुरुले गएर जो मान्छेले गुरु पाएको छैन उनीहरूको दोष पनि छैन उनीहरूले नबुझेकोमा कुनै दोष छैन बुझ्दै बुझ्दैन जति जे गरे पनि त्यो संसारमा सबभन्दा ठुलो सौभाग्य के हो भने एउटा इनलाइटेन्ड सद्गुरु भेटाउनु सबभन्दा ठुलो सौभाग्य त्यो पनि त्यसको लागि पनि पुण्य चाहिन्छ पराक्रम पनि चाहिन्छ अनि त्याग पनि चाहिन्छ सामान्य व्यक्तिसँग त्यो हुँदैन हामीले जति भगवान्को किताब दिए पनि भगवान्को जति कुरा गरे पनि उनीहरूलाई भगवान्सँग ट्युनिङ उसोसँग ट्युनिङै हुँदैन उसको पूर्वजन्मको प्रारब्ध छैन यो जन्मको प्यास छैन जिन्दगीमा पनि धेरै फेलियर हुनुपर्छ गुरुलाई चिन्नलाई गुरुको प्रति समर्पित हुनलाई जीवनमा अहङ्कारले धेरै लाभ खानुपर्छ जो मान्छे अपमानित भएको छैन जो मान्छेको धेरै दुःखबाट गुज्रिएको छैन सामान्यतया त्यस्ता मान्छेहरू सुपरफिसियलै बुझ्छ गुरुलाई गहिरो रूपले बुझ्दैन यो सब कारण हो होइन हामीले चाहिँ जिन्दगीमा धेरै लात खाएको धेरै दुःख पाएको हो धेरै जन्मदेखि खोजिराखेका कति गुरुहरू छ कति जन्ममा बसेको त्यो कारणले चाहिँ अब उसोलाई अलिकति तपाईँले पुरा त बुझ्न के सक्थे अलिअलि हामीले बुझेँ तपाईँले बुझ्नु हो किनभने हाम्रो पुण्य छ गुरुको कृपा पनि छ अस्तित्वको कृपा छ जसमाथि अस्तित्वको कृपा छैन हामीले जति किताब उसलाई ठेल्यो भने पनि उसले यसो हेर्छ टेबलमा राखिदिन्छ त भगवान्प्रति उसको चाहिँ गहिरो ट्युनिङ हुँदैन कोही कोही किताब पढेर मात्रै छोडिदिन्छ ध्यान गर्दैन अलिकति भाग्यशाली छ भने पढ्छ अब उसको संस्कार छैन भने हामीले जति कति 100 किताब प्रचलन गरे होला धेरै पढ्दै पढ्दैन टेबलमा राखिदिन्छ यसो टाइटल हेर्छ अलिकति संस्कार छ भने उसले किताब पाना पल्टाएर हेर्छ अलिकति संस्कार छ भने बुझ्छ राम्रो लाग्छ भन्छ अझ अलिकति संस्कार छ परमात्माको कृपा छ भने अलि ध्यानतिर उसको इन्ट्रेस्ट हुन्छ हजुर यो विज्ञान भैरवतन्त्रमा
ओसोले भन्नुभएको छ बुद्धको ध्यानको विपासना मार्ग पनि यो सबै शिवकै मार्ग हो. त्यो सबै ओरिजिनल बुक चाहिँ ध्यानको त्यही हो, विपासना पनि त्यहीँबाट आएको हो होइन. अब जति 112 जुन ध्यानका विधिहरू छन् त्यसमा सबै आइसकेका छ. त्यही विधिहरूबाट चाहिँ अरू अरू विधि बुद्धका अरू अरू जति गुरुका विधिहरू निस्क्यो त्यसको रुटमा चाहिँ त्यही छ, ज्ञान तन्त्रै छ. अनि यो तन्त्र भनेर चाहिँ जादु तुनामुना भनेर धेरै गुरुहरू हिन्दू गुरुहरूले पनि धेरैले ऊ गर्नुभयो र थुप्रो मास्यो भन्ने नि कुरा सुन्यो स्वामीजी. त्यो बुझेन, तन्त्रको मतलब हो तन्त्र भनेको तम से जो त्राण दे, तम भनेको अन्धकार, तम भनेको बेहोसी होइन, तम भनेको चाहिँ इग्नोरेन्स, तमसबाट जसले त्राण दिन्छ मुक्ति दिन्छ त्यो तन्त्र हो. संक्षेपमा तन्त्र भनेको टेक्निक पनि हो, टेक्निकलाई तन्त्र भन्छ. जसले चाहिँ अनअवेरनेसबाट अवेरनेस ल्याउँछ त्यो तन्त्र हो. तन्त्रलाई त्यो सेक्ससँग जोड्ने चाहिँ त्यसको एक भाग मात्रै हो. तन्त्रका विज्ञान भएर तन्त्रमा पनि शिवजीको केही टेक्निक छ, सेक्सुअल इम्बारेस गर्ने, सेक्सुअल आलिङ्गनमा बसेर ध्यान गर्ने केही छ त्यो. तर त्यो तन्त्रका तिन चारवटा टेक्निक मात्रै छ सेक्सको, अरू टेक्निक त श्वासको, कन्सन्ट्रेसनको, चक्राको. अब त्यो तन्त्र विज्ञान भएर तन्त्र भने पनि एक्चुअली सेक्सुअल टेक्निक त त्यसको तिन चारवटा मात्रै छ, सेक्ससँग रिलेटेड, सेक्सुअल त नभनौँ सेक्ससँग रिलेटेड भन्नु पऱ्यो. तर तन्त्र श्वास तन्त्र भनेको टेक्निक र इग्नोरेन्सबाट मुक्तिको उपाय हो. अब त्यसमा सेक्सलाई पनि लियो, सेक्सबाट पनि प्रेमलाई भनौँ न, सेक्स त के भन्ने, स्त्री पुरुषको बिचको सम्बन्ध पनि मुक्तिको मार्गमा बन्न सक्छ भन्ने एउटा विधा. त्यो पनि बडो मिठो विधा हो, त्यसमा केही नराम्रो छैन. एक समयमा त्यो विकसित भयो, तिब्बतनमा पनि तिब्बतन तन्त्र आयो, बुद्धिस्ट तन्त्र आयो, हिन्दू तन्त्र आयो, खजुराहोका कोणारका मन्दिरहरू बने. त्यो पनि एउटा बडो मिठो मार्ग हो, मान्छेले नबुझेर त्यसलाई त्यो इन्डेलिजेन्सको मार्ग होइन, इन्डेलिजेन्सबाट मुक्तिको मार्ग. हजुर, यो शङ्कराचार्यले नि यो ऊ शिव सूत्र विज्ञान भैरव तन्त्रको बारेमा त्यति बोल्या जस्तो ऊ म त्यति पा छैन स्वामीजी. यो हामीले रिसर्च नगरेर हो कि उहाँहरूलाई नि यो थाहा थिएन? होइन, शिव शङ्कराचार्यले चाहिँ अब इन्डियामा के ट्रेडिसन थियो भने, हिन्दूहरूको ट्रेडिसन के थियो भने, त्यो महाज्ञानी हुनलाई त्यसलाई मुक्त पुरुष मतलब पण्डित मान्नलाई तिनवटा ग्रन्थमा चाहिँ टिका गर्नै पर्ने. एउटा थियो त्यसमा ब्रह्मसूत्र, ब्रह्मसूत्रमा चाहिँ टिका गर्नुपर्ने. अर्को थियो भागवत गीता, र तेस्रो थियो उपनिषद. त्यो तिनटैमाथि शङ्कराचार्यले टिप्पणी गर्नुभयो, मैले कमेन्ट्री गर्नुभयो. दसवटा उपनिषदमाथि उहाँको ऊ छ, भाष्य छ, कमेन्ट्री छ, अनि भागवत गीतामाथि कमेन्ट्री छ, र उहाँको चाहिँ ब्रह्मसूत्रमाथि टिप्पणी छ. र तिनवटा भएपछि इन्डियामा त्यसलाई चाहिँ पण्डित र त्यसलाई ज्ञानी मानिन्थ्यो. तिनवटा किताबमाथि जसले कमेन्ट्री गर्यो हि वाज सब्जेक्ट टु बी द पर्फेक्ट. त्यो पर्फेक्सन उहाँले गर्नुभयो. अब शिव सूत्रमाथि किन गर्नु भएन म भन्न सक्दिनँ. केही गर्नुभयो हरायो कि, मैले शङ्कराचार्य धेरै पढाएको छैन, संस्कृतै पनि मलाई ज्ञान छैन, त्यस कारणले उहाँको ओरिजिनल त मैले पढेकै छैन, ट्रान्सलेसनहरू पढाएको छु. त्यसमा उहाँको किताबमा मलाई सबभन्दा शङ्कराचार्यमा किताबमा मैले पढेकोमा उहाँको मास्टर पिस जुन हो त्यो विवेक छुरा भन्ने, त्यो चाहिँ धेरै राम्रो लाग्छ मलाई. सधैँले पनि टेबलमा हुन्छ त्यो किताब, त्यो चाहिँ उहाँको बेस्ट लाग्छ मलाई. अब अरू ब्रह्मसूत्र पनि गर्नुभयो होला राम्रो, तर मलाई लागेकोमा चाहिँ विवेक छुरा पनि मलाई खुब सुट गर्छ, उहाँको एकदम राम्रो छ. शङ्कराचार्य त शिवकै अंश अवतार भन्छ, पूर्ण अवतार एउटा हुन्छ. जस्तो राम चाहिँ विष्णुको अवतार हुनुभयो, कृष्ण पनि विष्णुकै अवतार हुनुभयो,
हामीले त बुद्धलाई पनि विष्णुको अवतारै हिन्दूहरूले माने त्यस्तै शिवको अवतार मानिन्छ शङ्कराचार्यलाई अंश अवतार स्वामी विवेकानन्दलाई पनि शिवको अंश अवतार मानिन्छ हनुमानजीको अवतार जस्तो उहो हुनुहुन्थ्यो निम करोली बाबा उहाँलाई चाहिँ हनुमानजीको अवतार मानिन्छ अब हामी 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 चाहिँ ओशोको अवतार हुनु पर्यो हजुरको अहिले सद्गुरु पनि आउनु भएको छ नेपाल आइरहनु हुन्छ वर्षे पछि अनि शिवको बारेमा एकदम कुरा गर्नुहुन्छ नेपालमा चाहिँ हरेक ठाउँमा उहाँले एउटा तन्त्र बढी हो यो शिवकै एनर्जी छ भनेर नि एकदम भन्नुभएको पाइएको सुनेको थिएँ स्वामीजी अहिलेको जति एनलाइटेन्ड व्यक्ति जति गुरुहरू हुनुहुन्छ मलाई सबभन्दा बौद्धिक सबभन्दा अपिलिङ सबभन्दा राम्रोसँग बुझाउनु सक्ने र सबभन्दा पपुलर पनि भइराख्नु भएको छ त्यो सद्गुरु हो म पनि उहाँलाई खुब सुन्छु होइन उहाँले चाहिँ आदि गुरु आफै शिवलाई भन्नुहुन्छ र मलाई लाग्छ उहाँ पनि शिवको अंश अवतार होला अब म त यसमा अथोरिटी होइन मैले यसमा जोडले बोल्नु मिल्दैन यसो हेर्दाखेरि मलाई लाग्छ शिवकै महिमा गाउनु भएको छ शिवकै ऊ बनाउनु भएको छ शिवबाट प्रेरित जरुर हुनुहुन्छ उहाँ शिवले उहाँलाई जरुर गाइड गरिराख्नु भयो होला र अब मैले भन्दाखेरि छोटे म परिवार हुन्छ मलाई लाग्छ उहाँ शिवकै अंश अवतार हो शिवको दर्शनलाई संसारभरिमा प्रतिष्ठित गराउने उहाँको अथक प्रयास छ अमेरिका जस्तो कन्ट्रीमा पनि उहाँले शिवको चर्चा गर्नुहुन्छ भन्नुहुन्छ शिव त मेरो पार्टनर हो होइन मैले शिवलाई खोजा होइन शिवले मलाई खोजा हो भन्नुहुन्छ तिन जन्मदेखि मलाई खोजिराख्नु भएको छ यो जन्म मलाई भेटाउनु भयो शिवले भन्नुहुन्छ होइन एक्चुअली गुरुले नै शिष्यलाई खोज्छ त्यो कुरा सही नै हो शिवको बारेमा अहिले जति मान्छे पृथ्वीमा छ शिवलाई उहाँ जतिको प्रेम गर्ने मान्छे मैले देखेको छैन सद्गुरु जतिको शिव रूपै हुनुहुन्छ म त उहाँलाई धेरै आदर गर्छु धेरै रेस्पेक्ट गर्छु हजुर स्वामीजी अहिले यो शिवको लिङ्ग शिवलिङ्ग जुन एउटा फ्यालिक सिम्बल छ त्यो चाहिँ युरोपदेखि यता थुप्रो इभन यो एन्सियन्ट यो साउथ अमेरिकन सिभिलाइजेसनमा पनि त्यस्तै सिम्बलहरू पाइएछ यो चाहिँ यसको रहस्य भनौँ कि यसको हिस्ट्री मिस्ट्री के हो स्वामीजी यो पहिला चाहिँ सबैले सुरुवातै ह्युमन सिभिलाइजेसनको त्यस्तै फ्यालिक सिम्बललाई पूजा गरेर भएको थियो शिवका चाहिँ जो सप्तऋषि थिए सातवटा चेला थिए शिवका त्यो शिवले सातै चेलालाई चाहिँ इन्लाइटेन भएपछि अब मेरो प्रचार गर भनेर दुनियाँमा पठाउनु भएको थियो अब त्यो शिवको शिष्यहरू जुन सातजना सप्तऋषि जो भन्छ हिन्दूहरूले त्यसमा नाममा अलिअलि डिफ्रेन्स छ कसैले कसलाई मान्छ कसैले कसलाई मान्छ तर चाहिँ तिनीहरू चाहिँ मेक्सिको पनि आएका अमेरिका पनि आएका भन्ने छ उनीहरूले चाहिँ ती प्रचार गरे हो एक समयमा हिन्दू धर्मको प्रचार चाहिँ साउथ अमेरिकामा एसियामा बालीमा त अहिले पनि छ होइन फिलिपिन्स एसियामा त पुरै हिन्दू धर्म थियो अफगानिस्तानदेखि इरानसम्म थियो कुनै समयमा बुद्ध धर्म फैलियो पछि आएर इस्लाम फैलियो होइन त त्योलाई चाहिँ त्यहाँबाट शिवको यो शिव फेलिक सिम्बलहरू आएको हुनसक्छ र शिव त सबभन्दा पुरा हुनुहुन्छ जिससहरूभन्दा 10,000 वर्ष पुरानो हो शिव मोहम्मदभन्दा 10,000 वर्ष पुरानो शिव चाहिँ आदिगुरु त्यसकारणले हामीले उहाँलाई भन्छौँ उहाँको सिम्बलहरू चाहिँ अमेरिकामा साउथ अमेरिकामा अफगानिस्तानमा ठाउँ ठाउँमा भेटिन्छ त्यस त्यो उहाँका एक समयमा शिवको दर्शन चाहिँ त्यो पुरै विश्वमा फैलिएको थियो हजुर अनि सद्गुरुको एउटा भिडियोमा पनि भन्नुभएको छ एनर्जी चाहिँ हामीले क्रिएट गर्न सक्छौँ जसरी चाहिँ उहाँले चाहिँ त्यो ऊ बनाउनु भयो ऊ टेम्पल साउथमा अनि यस अनि त्यो युरोपको जाँदा पनि कहाँ कुन कुन हो मन्दिरमा शिवलिङ्ग भेटाइयो त्यहाँ चाहिँ अझै एनर्जी छ भनेर उहाँले भन्नु पनि भयो यो यसको
तुझार कंट्री को नाम लिनु भएको छ मलाई याद छैन उहाँले बहुत विशाल मन्दिरहरु छ कुन कंट्री तपाईले याद छ कसैलाई उहाँ उहाँले नाम लिनु भएको छ त्यो एशियामै हो फिलिपिन्स तिर पनि छ र अत टर्कीमा टर्की पनि एशियामा यता उहाँले भन्नु भएको छ लाओस कहाँ हो एकदम ठुलो मन्दिर छ पुरानो मन्दिर छ त्यो कसरी बनायो होला त्यो ढुङ्गाहरू कसरी बोक्या होला आर्किटेक्ट कसरी गरे होला त्यो सद्गुरुको चाहिँ हिन्दू धर्मको प्रति धेरै खोज छ गहिरो धेरै आस्था पनि छ त्यहीबाट जाँदा नि हुन्छ बाटोमा नगर एसियाले हरियालीमा हिँड्नु कुत्यो रुपियाँहरू आफ्नै आफ्नै पर्सनालिटी छ कति राम्रो एक एक रुखको आफ्नै व्यक्तित्व छ कि सबै एक एक रुखलाई राम्रो छैन त्यो रुखले त बोलाउँछ मान्छेले प्रेम गर्छ अघि एउटा रुख थियो रुखको हाँगा त यसरी जान्छ नि माथि होइन यस्तरी तल आएको हाँगा अब यो पनि जीवन्त हो नि जीवन्त प्राणवाण हो अब हामीलाई चाहिँ प्राणवाण मान्छेलाई त्यसले चाहिँ ट्युन गर्छ गाउँ त्यो सुन्न दिन्छ बोलाएको कस्तो राम्रो एक एक रुखको आफ्नो व्यक्तित्व छ भगवान्ले त रुखलाई पनि प्रेम गर्नुहुन्थ्यो हजुर वर्षको त साइकलको कथा छ नि स्वामीजी जाउँ ल जाउँ यहाँ त्यो रुखसँग गएर अब त्यति वाक हो राम्रो भयो वाक चाहिँ हुनुपर्छ त्यो कोठामा बस्दा बस्दा त्यो श्वास त्यही लिने हेर्नुहोस् न कसैले कस्तो मजाको रुख हेर्नुहोस् त ग्रान्डियर छ नि यसको पर्सनालिटी आफ्नो ग्रान्डियरमा बस्छ न भिसा चाहिन्छ न पासपोर्ट चाहिन्छ न ग्रिन कार्ड चाहिन्छ यसलाई डियर फ्रेन्ड्स फर अलरेडी 80-90 इयर्स अब हामी लक्की कि यो लक्की त म छुटाउनु सक्दिनँ है हामीलाई कति झन्झट छ बाबा जन्मेदेखिको स्कुल जाऊ जस्ट इन्जोइङ नेचर हाइपर इन्लाइटेड भएको त्यो रुख जस्तो हुन्छ नि के विचार हुँदैन यसमा भगवान्ले भन्नुभएको छ एक्सेप्ट ह्युमन बिङ एभ्री क्रिएसन इज लाइक मनुष्यमा चाहिँ विचार नसकेर